कालिम्पोङ विशेष गरी हामीले यो प्रेस वार्तामा हामीले आज राख्नुपर्ने कुरा चाहिँ हामीले कालिम्पोङमा हामीले पहिल्यैदेखि सुन्दै आएको देख्दै आएको कालिम्पोङको एउटा लिगेसी कालिम्पोङले जहिले पनि मेरिटस स्टुडेन्टलाई अवार्ड दिने गर्थ्यो पिआर प्रधान मेरिट अवार्ड त्यही लिगेसीलाई हामीले कन्टिन्यू गर्दै यो धेरै सालदेखि पिआर प्रधान मेरिट अवार्ड पनि बन्द भइरहेको थियो हामीले देखिरहेको थियौँ र त्यस्तै पिआर प्रधान मेरिट अवार्ड जस्तै नै हामीले यसपालिदेखि एक्स्ट्रा माइल मेरिट अवार्ड भनेर हामीले अवार्ड यो आउने 9 तारिक सप्तशी स्कुलमा र आउने 11 तारिक हामीले मारवाडी भवनमा सप्तशी स्कुलमा आइसिएससी स्टुडेन्ट्सको लागि र 11 तारिक मारवाडी भवनमा वेस्ट बेङ्गल बोर्ड स्टुडेन्ट अनि सिबिएससी स्टुडेन्ट्सहरूलाई हामीले एक्स्ट्रा माइल मेरिट अवार्ड हामीले एउटा अर्गनाइज गर्न गइरहेको छ र यो एउटा मेरिट अवार्ड मात्रै नभएर हामीले स्टुडेन्ट्सहरूलाई त्यहाँनिर करियर काउन्सिलिङ करियर एसेसमेन्ट टेस्ट देखिकै लिएर धेरैवटा करियर एस्पेक्ट्समा त्यहाँनिर टक्सहरू हुनेछ क्विजहरू हुनेछ अनि त्यस्तै थुप्रै एजेन्डाहरू छ त्यो अहिले भाइले तपाईँहरूलाई जानकारी गराउनेछ र यो एक्स्ट्रा मेरिट अवार्डमा हामीलाई यो हामीले चाहिँ इन कोलाबोरेसनमा जति पनि अर्गनाइजेसन सानो ठुलो अर्गनाइजेसन छ जति पनि साथीभाइहरूको स्टार्टअप्सहरू छ सबैको इन कोलाबोरेसनमा सबैको सपोर्टमा इन पार्टनरसिप चाहिँ हामीले यो इभेन्ट अर्गनाइज गर्न गइरहेको छौँ र अहिलेसम्म हामीले टोटल 50 पार्टनर्सहरू लिस्ट गरेकोमा हामीले 25-30 पार्टनर्सहरू चाहिँ अलरेडी हामीसँग अनबोर्ड भइसकेको छ र रिमेनिङ अरू पार्टनर्सहरू पनि अनबोर्ड हुन मतलब कन्भर्ट हुन गइरहेको छ र हामीले यस मेरिट अवार्ड चाहिँ योपालि मेरिट अवार्ड सँगसँगै धेरै एजेन्डाहरू छ जस्तै मैले भनेको एउटा म तपाईँहरूलाई भन्न चाहन्छु हामीले यस मेरिट अवार्डमा नानीहरूलाई मेरिट अवार्ड त्यो अवार्ड मात्रै दिएर नानीहरूलाई रिटर्न गराउने त्यस्तो अवार्ड सेरेमनी होइन यसमा चाहिँ हामीले नानीहरूलाई धेरैवटा इन्स्टिट्युसन्स र युनिभर्सिटिजसँग हाम्रो रेगुलर्स उनीहरूसँग बातचित भएर चाहिँ इन्स्टिट्युसन्स युनिभर्सिटिजमा हामीले स्कलरसिप पनि नानीहरूलाई हामीले त्यो दिन अनाउन्समेन्ट गर्न गइरहेको छ र जो पनि फाइनेन्सियल विक स्टुडेन्ट्सहरू छ या त मिडल क्लास फ्यामिलीको नानीहरू छ उहाँहरूले यो स्कलरसिपको लाभ उठाउन सक्छ र म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु जति पनि हामीसँग जोडिनु भएको पार्टनर्सहरू छ जस्तै साई एडुकेसन सर्भिस सिलिगुडी एमआरएफ कालिम्पोङ सुजुकी कालिम्पोङ अनि जस्तै नेक्स्ट रुट भयो जसले हाम्रो आउटडोर होर्डिङ्सहरू लगाइदिएछ र यस्तो धेरै पार्टनर्सहरू छ र आउने जति पनि पार्टनर्सहरूसँग हामीले कुराकानीहरू गरिरहेको छ उहाँहरूलाई पनि हामी वेलकम गर्न चाहन्छौँ र जति पनि इन्स्टिट्युसन्सको हेड्सहरू हुनुहुन्छ तपाईँहरूले यसमा कोअपरेसन गरिदिनुहोस् तपाईँहरूको आफ्नो नानीहरूलाई यो जानकारी गराइदिनुहोस् र तपाईँहरूलाई जुन हामीले इन्फर्मेसन सेयरिङको लागि हामीले तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको छ त्यो पनि तपाईँहरूले हामीलाई चाँडोभन्दा चाँडो तपाईँहरूले हामीसँग पुऱ्याइदिनु हुन्छ भन्ने तपाईँहरूसँग म अपेक्षा राख्दै तपाईँहरूलाई जति पनि कालिम्पोङको स्टुडेन्ट्स अनि प्यारेन्ट्सहरूलाई चाहे यो मेरिट अवार्डमा उनीहरू नोमिनेटेड होस् या नहोस् तपाईँहरू सबैजना यस मेरिट अवार्डको यो मेरिट अवार्डलाई हेर्नु र सपोर्ट गर्नको लागि तपाईँहरू सबैजना आइदिनुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु धन्यवाद कालिम्पोङ जस्तै उज्ज्वल सरले भन्नुभयो पिआर प्रधान मेमोरियल अवार्ड मैले आफै कति क्विजेसमा पार्टिसिपेट गरेको त्यसमा लेगेसी इभेन्ट हो कालिम्पोङको ठुलो लेभलमा हुन्थ्यो नेसनली सबले चिनेको बट बिकज अफ सर्टन रिजन्स अहिले डोर्मेन्ट स्टेटमा छ सो वी थट अफ रिभाइभिङ इट होइन इट अन्डर डिफ्रेन्ट ब्यानर इट इज उसको अर्गनाइजेसन छ उज्ज्वल दाको अर्गनाइजेसन एडभर्सिटी भन्ने हि केम टु अस मेरो अर्गनाइजेसनको नाम पहाडी मार्केटिङ वी डु इभेन्ट्स एन्ड मार्केटिङ फर पिपल अफ दार्जिलिङ हिल्स सर इज वान अफ आर यु नो स्पोर्ट्स स्टार्स विथ अस नाडुङ भुटियासँग काम गरेको छ हामीले यु वर्किङ विश्वजी साङ्गे टेनिस प्लेयर सो स्पोर्ट्स इज अ भेरी कोर फङ्सन अफ आर्स वी आर वर्किङ विथ द जिटिए आई एम अ स्पोर्ट्स कन्सल्टेन्ट जिटिए राइट नाउ सो हामीले चाहिँ जति पनि नो पोलिटिकल एफिलिएसन्स वी आर जस्ट वर्किङ फर स्पोर्ट्स वी आर वर्किङ फर इभेन्ट्स वी आर वर्किङ फर द कम्युनिटी अब यसमा सरले भन्नुभयो स्पोन्सर्सको पार्टनरसिप्स एउटा ठुलो पार्टनरसिप हामीले क्र्याक गर्यो हिजो ड्रिम थिएटरमा चाहिँ हाम्रो जति पनि ट्रेलर्स छ सबै प्ले हुन्छ तपाईँको सो इफ यु गो टु वच अ मुभी अब आजदेखि 11 तपाईँले ट्रेलर्सको बिचमा इन्टरवल्समा हाम्रो सबै मुभिजहरू हेर्नु सक्नुहुन्छ 4-5 फुड पार्टनर्स अनबोर्ड भएको छ कालिम्पोङ बेकर्स क्याफे तपाईँको अकोस्टिक क्याफे भयो कालिम्पोङ लोकल भयो डोर स्टेप इज देयर तपाईँको प्रिन्टिङ पार्टनर्स छ हाम्रोमा एमआरएफ आयो केएफसी आउँदैछ हाम्रो एज अ पार्टनर यु स्पिकिङ टु अदर ब्रान्ड्स ठुल्ठुलो कलेजेसहरू पार्टनर गर्दैछ सो वी आर नट टेकिङ अ सिङ्गल रुपी फ्रम द पब्लिक जो पनि पैसा आउँदैछ हामीले सबै वापस इभेन्टमा हाल्दैछ एक रुपियाँमा हामीले राखेको छैन प्रेस कन्फरेन्स पनि हाम्रै बजेटबाट हुँदैछ हाम्रो इनिसिएटिभ इज फर द किड्स अफ कालिम्पोङ सो द्याट कति नानीहरूले भट्किरहेको छ यो सबैलाई थाहा छ होइन यताउति के चल्दैछ एभ्री वान नोज रिसेन्टली के भएको थियो एभ्री वान नोज अल अबाउट इट दिस इज इनिसिएटिभ राइट आफ्टर द इलेक्सन्स टु नट मेक इट एस्केलेट नहोस् अझै खराब सिचुएसन नहोस् वी डु दिस सो द्याट एभ्री वान गेट्स युनाइटेड मारवाडी बिहारी मुस्लिम क्रिस्चियन सबै हुँदैछ
एभ्री वान इज अ डिग्निट्री, एभ्री वान इज अ गेस्ट, एभ्री वान इज अ विनर, अल अफ देम आर कमिङ टुगेदर. मारवाड भवनमा अरू पनि आउँदैछ, तपाईँको सप्तशीमा सबै कम्युनिटिज टुगेदर आएर रिलिजियस हार्मनी डे भन्छ सप्तशीले गराउँथ्यो. इट्स अ लेगेसी इभेन्ट तिनीहरूको. हामीले चाहिँ रिलिजियस हार्मनी एन्ड सोसाइटी हार्मनी इभेन्ट गराएको यो चाहिँ, विच इज एजुकेसनको थ्रु. एन्ड वी हेभ अदर एजेन्डाज. हामीले सेसन्स गर्दैछ स्पोर्ट्स म्यानेजमेन्टको माथि, फेसनको माथि, करियर काउन्सिलिङको माथि, क्विजेस गराउँदैछ, डिजे आउँदैछ. सो इट्स नट जस्ट खालि एजुकेसन, गीत पनि बज्छ, ब्यान्ड पर्फर्मेन्स हुन्छ हाम्रो यता. यु नो आरवन बोगटी भन्ने छ, इज अ भेरी वेल नोन, इज अ स्कुल क्याप्टन अफ सप्तश्री आउट गोइङ, उसले पर्फर्म गर्दैछ. सो अल अफ द्याट इज देयर. एन्ड आई थिङ्क सबैले दुई घन्टा निकालेर एटलिस्ट 9th and 11th सप्तशी ज्ञानपीठमा, 11th मारवाड प्यालेसमा, 6th देयर इज अ लन्च पार्टी फुड मोडमा, त्यसमा आउनु हुनसक्छ. त्यसको पछि कन्टिन्युसली इयर राउन्ड हामीले गरिबस्छ यो इनिसिएटिभ. उज्ज्वल दा छ, हामी छ, हाम्रो ब्रान्ड एम्बेसेडर सर छ भरत दा. भरत दाको नाममा हामीले तिनवटा कुरा लन्च गर्दैछ आज. एउटा सरको हकी एकाडेमी बन्दैछ पयङमा, अप्पर पयङमा, जिटिएको सपोर्टले कालिम्पोङ्स भेरी फर्स्ट हकी एकाडेमी, द्याट इज वान. सेकेन्ड क्षेत्री क्लासिक, हिजो नै हामीले हकी इन्डियाबाट स्याङ्सन पायो टु अर्गनाइज दि हकी क्लासिक इन कलकत्ता साईको ग्राउन्डमा 29, 30 June एन्ड 1 July. सो हामी टक्कै एक महिना छ हाम्रोमा त्यसको लागि. एन्ड थर्ड इज दि बिगर वान, दिस इज दि भरत क्षेत्री स्पोर्टिङ एक्सिलेन्स अवार्ड्स. त्यो चाहिँ स्कुल स्टुडेन्ट्समा कालिम्पोङभरिको बेस्ट केटा र बेस्ट केटीलाई हामीले अवार्ड गर्छ. सरले आफ्नो हातबाट तिनीहरूलाई अवार्ड दिने भयो. एउटा सरप्राइज पनि छ सरको लागि, म अहिले भन्दिनँ, सरले आफै भन्छ. एउटा राम्रो सरप्राइज हामीले अरेन्ज गरेको छ त्यहाँ. अपार्ट फ्रम द्याट आई थिङ्क सरले अब सबै आफ्नो बारेमा चाहिँ सरले तपाईँलाई कभर गरिदिन्छ.